नमस्कार, अखबार दैनिकको खबर बुलेटिन सँगै अखबार दैनिक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला र हाम्रो यो खबर बुलेटिन मन परे लाइक सँगै शेयर गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौं मुख्य खबरका शीर्षकबाट। सुन प्रकरणमा चिनियाको नेपाली नक्सा खोज्दै राजस्व अनुसन्धान विभाग। चिनिया बोल्दै बोलेनन् तिब्बती मुलुकका भारतीयले देखाए उपत्यकाका गोदाम। 16 खुट्टेबाट बरामद गरिएका ब्रेक्सुबाट सुन झिकेर रिप्या। गलत खोप दिने कान्ति बाल अस्पतालले 30 लाख क्षतिपूर्ति तिर्नुपर्ने सर्वोच्चको आदेश। रोयल्टी विवादमा संगीतकार सुरेश अधिकारीले मागे माफी। ऋणीको घर कब्जा र बलात्कार गरेको आरोपमा एकजना पक्राउ। कांग्रेस लोकतन्त्रको पक्ष र भ्रष्टाचारको विरुद्धमा बोल्नै नसक्ने अवस्थामा पुग्यो अध्यक्ष ओली। इटालीमा अत्यन्तै व्यस्त भए प्लेन चढ्नु अघि पनि फुटबल स्टेडियम अवलोकन गरे प्रधानमन्त्री प्रचण्ड। न्याम्सको आङ्गिक अस्पतालमा थपिए भेरी र भरतपुर अस्पताल। राजमार्ग विस्तारको तयारीले हेटौडामा खैलाबैला 15 साउनपछि संरचना भत्काइने। साउन अन्तिमदेखि किशोरीलाई स्कुलमै गएर एचपीभी खोप दिने तयारी। राजनीतिक उद्देश्यको निम्ति हत्तपत्त मन्त्रीहरूको राजीनामा माग्नु गलत प्रधानमन्त्री प्रचण्ड। कोशीको मुख्यमन्त्रीको लागि दाबी पेश गर्न आह्वान। ओलीको आरोप प्रचण्डले एमालेको रकम खाए पिए सबै गरे। विशेषज्ञ लाइसेन्स परीक्षामा 52% चिकित्सक फेल। पटक पटक जितेका छौं, फेरि जित्ने छौं केपी ओली। कोशी प्रदेशका सभामुखले राजीनामा दिनुपर्ने विश्वप्रकाश शर्माको भनाई। बिरामीको मन्जुरी बिना उपचारको भिडियो सामाजिक सञ्जालमा नराख्न आदेश। मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। मधेस एमालेको 1 वर्ष तोकिए 5 काम। जनकपुरमा मिथिला भवन। गुल्मीमा 7 पटक म्याच थप्दा पनि 3 किलोमिटर सडक कालोपत्रे भएन। मध्य पहाडी लोकमार्ग आयोजनाका इन्जिनियर पोखरेल बलात्कार आरोपमा पक्राउ। धनगढीमा अवैध क्लिनिक चलाउने 4 जना पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन सर्भर डाउन हुँदा अन्तर्राष्ट्रिय उडान प्रभावित। 3 दिनभित्र रापरपा केन्द्रीय कार्यालय रहेको भवन खाली गर्न महानगरको निर्देशन। मुलुकी फौजदारी कार्यविधि संशोधन विधेयक पारित गर्न मानव अधिकार तथा शान्ति समाजको आग्रह। फिलिपिन्समा यात्रुवाहक डुङ्गा दुर्घटना हुँदा 30 जनाको मृत्यु। पहिरोले मुहान र पाइप बगाएपछि बागलुङको रिघामा खानेपानीको अभाव। र 19औं एसियाली खेलकुदको लागि पुरुष क्रिकेट टोलीको घोषणा। अब समाचार विस्तारमा। राजस्व अनुसन्धान विभागले बरामद गरेको 1 क्विन्टल सुन तस्करी प्रकरणमा अनुसन्धान अधिकारीहरूले चिनिया व्यवसायीको नेपाली नक्सा खोज्न थालेका छन्। भाग्न लागेको अवस्थामा पक्राउ परेका चिनिया नागरिक ज्यास्याङ लिङसँग जोडिएका नेताहरूको कनेक्सन खोज्न अनुसन्धान अधिकारीहरूले उनको मोबाइलको कल डिटेल रेकर्डर, सीडीआर र उनको डेरा र गोदाम आसपासका क्लोज सर्किट सीसीटीभी क्यामेरा फुटेज लगायतको विश्लेषण गरिरहेका छन्। हालसम्म अनुसन्धानका क्रममा फेला परेका सुनसँग जोडिएको कडी मध्ये सबैभन्दा माथिल्लो व्यक्ति उनी नै हुन्। नेपालमा आउने सुनको व्यवस्थापन लिनले नै गर्ने गरेको देखिएको छ। अनुसन्धानमा संलग्न राजस्व अनुसन्धान विभागका एक अधिकारी भन्छन्, उनी मार्फत अन्य व्यक्तिहरूको कनेक्सन खोतल्ने प्रयास गरिरहेका छौं। लिनले नै उपत्यकामा सुन राख्नका लागि विभिन्न ठाउँमा घर र गोदाम भाडामा लिएको खुलेको अधिकारीहरू बताउँछन्। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सा जाँच पास गरेर बाहिरको 1 क्विन्टल सुन 2 साउनमा सिनामङ्गलबाट बरामद गरेको थियो। त्यसबेला विभागको टोलीले ट्याक्सी चालक अशोक लामालाई नियन्त्रणमा लिएको थियो। सुन तस्करीमा संलग्न रेडी ट्रेडर्स प्रालीको काठमाडौँ स्थित 16 खुट्टे गोदामबाट बुधबार बरामद गरिएका स्कुटरको ब्रेक्सुबाट सुन झिकेको पाइएको छ। विभागका अनुसार सुन झिकेपछि दुरुस्तै बनाएर ब्रेक्सुलाई कार्टुनमा रिप्याक गरिएको पाइएको छ। राजस्व अनुसन्धान विभागका अनुसार 1320 थान बढी ब्रेक्सुबाट सुन झिकेको पाइएको हो। 1000 ग्राम तोलको 1 थान ब्रेक्सुबाट 555 ग्राम सुन झिकेको पाइएको छ। समग्रमा ब्रेक्सुबाट 732.6 केजी सुन झिकेको पाइएको छ। सुन झिकिएपछि अहिले ब्रेक्सुको प्रतिथान तौल 445 ग्राम मात्रै छ। गोदामबाट बरामद गर्ने क्रममै सुन छुट्याएर तस्करले लगिसकेको अवस्थामा फुक्लेको ब्रेक्सु बरामद गरेको थियो। ती ब्रेक्सुलाई ल्याब परीक्षणका लागि भन्सार विभाग पठाइएको थियो। गोदाममा ब्रेक्सुबाट सुन पगाल्ने उपकरण 2 थान र सुन तौलिने तुलो समेत भेटिएको विभागले जनाएको छ। कान्ति बाल अस्पतालले 1 बालकलाई गलत खोप लगाएर चिकित्सकीय लापरवाही गरेको मुद्दामा सर्वोच्च अदालतले 30 लाख रुपियाँ क्षतिपूर्ति दिन आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुवाल र दिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले उक्त आदेश गरेको हो।
घाँटीमा समस्या भएर कान्ति बाल अस्पतालको इमर्जेन्सीमा उपचार गर्न पुगेका 8 महिनाका बालक आलोक बराललाई गलत सुई दिँदा क्षति पुगेको भन्दै उक्त रकम फराउन आदेश दिएको हो। पीडित बालकका बुबा ध्रुव कुमार विश्वकर्माले अर्का बालकका लागि तयार पारिएको मेनिजाइटिस मलेरियाको खोप आफ्नो बच्चामा लगाउँदा उनको स्वास्थ्यमा क्षति पुगेको भन्दै मुद्दा हालेका थिए। 2073 साल असार 22 गते ती बालकलाई उपचारका लागि कान्ति अस्पतालको इमर्जेन्सीमा लगिएको थियो। त्यही राति नर्सले अर्का बालकका लागि तयार पारिएको मेनिन्जाइटिस मलेरियाको खोप आलोकलाई लगाइदिएका थिए। त्यसपछि बच्चामा सास फेर्न गाह्रो हुने, दिशा पिसाब चुहिने जस्ता लक्षण देखिएको थियो। बालकको स्वास्थ्य अवस्थामा थप जटिलता आएपछि स्वास्थ्यकर्मीले राति 2 बजे अन्तर्राष्ट्रिय बाल मैत्री अस्पताल रिफर गरेका थिए। बालकलाई 28 दिन भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। त्यसको 18 महिनापछि भने बच्चाको खुट्टा नचल्ने, कान नसुन्ने, आँखाको नसा सुकेर आँखा नदेख्ने समस्या देखिएको थियो। रोयल्टीलाई लिएर रेडियो प्रसारकसँग विवाद चर्किएपछि संगीतकार तथा रोयल्टी संकलक समाजका अध्यक्ष सुरेश अधिकारीले माफी मागेका छन्। साउन 1 गते फेसबुकमा स्ट्याटस लेख्दै अधिकारीले बिना रोयल्टी स्रष्टाको सम्पत्तिमा लुटमार मच्चाएको भन्दै एफएम रेडियो विरुद्ध आक्रामक शब्द सहित असन्तुष्टि पोखेका थिए। उक्त अभिव्यक्तिको विरोधमा साउन 4 गते संयुक्त वक्तव्य जारी गर्दै 3 रेडियो प्रसारण संस्थाले अधिकारीका सांगीतिक कृति प्रसारण नगर्ने घोषणा गरेका थिए। विवाद चर्काउँदै गर्दा रोयल्टीको पारदर्शिता माथि समेत प्रश्न उठेको थियो। अधिकारीले नेपालका रेडियो सम्बद्ध छात्र संगठन रेडियो ब्रोडकास्ट फोरम नेपाल, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल र सामुदायिक रेडियो प्रसारण संघले संगीत रोयल्टी नबुझाउन एफएम रेडियोहरूलाई उस्काएको भन्दै त्यस्तो रेडियो नवीकरण रोक्ने समेतको चेतावनी दिएको थियो। शुक्रबार भने फेसबुकमा पुनः स्ट्याटस लेख्दै अधिकारीले क्षमा याचना गरेका हुन्। 5 लाख ऋण तिर्न नसक्दा ऋणीको घर जग्गा कब्जा गरेर पटक जबरजस्ती करानी गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद ललितपुरको टोलीले ललितपुरको थेचोबाट सूर्यमान मार्लीलाई पक्राउ गरेको प्रहरीको उच्च स्रोतले बताएको छ। यो घटनामा पीडितले शुक्रबार मात्रै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेकी थिइन्। लगत्तै ललितपुर प्रहरीको विशेष टोलीले मार्लीलाई पक्राउ गरेको हो। उनलाई अदालत हाजिर गराएर थप अनुसन्धानका लागि म्याद लिने प्रहरीको तयारी छ। मार्लीबाट पटक दुर्व्यवहार र यातना पाएपछि पीडितले आत्महत्या गर्ने प्रयास समेत गरेकी थिइन्। प्रहरीका अनुसार मालिससँग पीडितले 2076 सालमा 5 लाख रुपियाँ ऋण लिएकी थिइन्, तर मालीले 55 लाख रुपियाँ ऋण लिएको भन्दै नक्कली कागजात बनाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस लोकतन्त्रको पक्ष र भ्रष्टाचारको विरुद्धमा बोल्नै नसक्ने अवस्थामा पुगेको टिप्पणी गरेका छन्। शुक्रबार भरतपुरमा एमाले जनसंगठन समन्वय संयन्त्रको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कांग्रेस पहिलो पार्टी भएर पनि सरकारको नेतृत्व गर्न नसकेको र लोकतन्त्रको पक्ष र भ्रष्टाचारको विरुद्धमा समेत बोल्न नसक्ने अवस्थामा पुगेको बताएका हुन्। उनले अहिले माओवादीको ढाकर बोकेर कांग्रेस लुरु हिँडिरहनु परेको तर्क गरे। त्यस्तै ओलीले यसअघि पार्टी एकीकरण गरे पनि जस्तो भएको बताए। पार्टी एकता गरे पनि वास्तविक रूपमा एकता नभएको र तत्कालीन समयमा प्रचण्डले आफ्नो गुटको बैठक जारी राखेको उनले बताए। ओलीले पार्टी र सरकारमा व्यवधान भए पनि देश र जनताका लागि दृढतापूर्वक काम गरेको दावी गरे। ओलीले एमालेसँग मुलुक बनाउने सही विचार भएकाले पुनः ठूलो पार्टीमा फर्कने दावी गरे। उनले मौलिक राष्ट्रिय धारको प्रतिनिधि एमाले भएकाले देशको अस्तित्वका लागि पनि एमाले हार्न नमिल्ने उल्लेख गरे। अध्यक्ष ओलीले विभिन्न जनसंगठनहरू पुनर्गठन भए पनि सम्मेलन नभएको भन्दै सम्मेलन नहुने कुरा कुनै हालतमा स्वीकार्य नहुने स्पष्ट पारे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटालीबाट हिजो बिहान स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै उनले भ्रमण सफल भएको बताएका छन्। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्र संघ खाद्य तथा कृषि संगठनद्वारा इटालीको रोममा आयोजित फूड सिस्टम समिटमा सहभागी हुन यही साउन 6 गते त्यसतर्फ गएका थिए। सम्मेलनको क्रममा महत्त्वपूर्ण भेटघाटहरूबाट यो भ्रमण सफल भएको आफूले ठानेको उनले बताए। सम्मेलनमा देखिएको नेपालको सक्रिय सहभागिता र सम्मेलनको दौरानमा भएका महत्त्वपूर्ण भेटघाट यो भ्रमणलाई मैले एउटा सफल भ्रमणको रूपमा लिएको छु। प्रधानमन्त्री प्रचण्डले भने समग्रमा यो भ्रमणबाट अन्तर्राष्ट्रिय मञ्चमा अझ विशेष गरी संयुक्त राष्ट्र संघीय मञ्चहरूमा नेपालको छवि एक स्वतन्त्र सार्वभौम संयुक्त राष्ट्र संघ र समग्र बहुपक्षीयता प्रति प्रतिबद्ध मुलुकको रूपमा अझै बढी मुखरित हुन पुगेको मैले विश्वास लिएको छु। सम्मेलनको क्रममा संयुक्त राष्ट्र संघका महासचिव बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना लगायतसँग साइडलाइन वार्ता गरेको उनले जानकारी दिए। सम्मेलनमा
सम्मेलनमा आफू निकै व्यस्त भएको उनले सुनाए। यो सम्मेलनमा म अत्यन्त व्यस्त रहेँ। सम्मेलनको पहिलो दिन त बिहान 9 बजेदेखि बेलुका 9 बजेसम्म करिब 12 घण्टा FAO को परिसरभित्र सम्मेलनमा सहभागिता र बैठकहरूमा व्यस्त रहे। केही बचेको समयमा समेत इटालीले आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा गरेको विकासको अवलोकन गरेको छु। प्लेनमा चढ्नुभन्दा केही समय अगाडि मात्रै रोमको ओलम्पिक फुटबल स्टेडियमको अवलोकन गरे उनले भने। चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको आङ्गिक अस्पतालमा भेरी र भरतपुर अस्पताल थपिएका छन्। गत चैतको मन्त्री परिषदको बैठकले भेरी र भरतपुरलाई पनि आङ्गिक अस्पतालमा विस्तार गर्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार अबदेखि भेरी र भरतपुरमा पनि MD, MS लगायतका शैक्षिक कार्यक्रमहरू पठन पाठन हुनेछन्। यसअगाडि न्याम्स अन्तर्गत 9वटा अस्पतालको सम्झौता गरेर शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेका छन्, जसमा शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र, कान्ति बाल अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, मानसिक अस्पताल पाटन, सिभिल अस्पताल छन्। त्यसैगरी नेपाल आँखा अस्पताल, तिलगङ्गा आँखा अस्पताल, रणअम्बिका आँखा अस्पताल र विराटनगर आँखा अस्पतालले न्याम्ससँगै सम्झौता गरी शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेका छन्। डिभिजन सडक कार्यालय हेटौडाले पूर्व पश्चिम राजमार्ग अन्तर्गतको रातो माटेदेखि राप्ती पुलसम्म सडकको दायाँ बायाँ 25-25 गज 22.8 मिटर सडक विस्तार गर्ने सूचना 10 असरमा निकालेपछि मकवानपुरको हेटौडा बजार अहिले तरङ्गित बनेको छ। सो 35 दिने सूचनामा हेटौडा उपमहानगरपालिका 15 रातो माटेबाट बुद्धचोक हुँदै राप्ती पुलसम्मको सडक विस्तार हुने उल्लेख छ, जसको म्याद 15 साउनमा सकिँदैछ। त्यस लगत्तै सडक विस्तारका लागि सडकका दायाँ बायाँ भएका संरचना खाली गर्न थाल्ने डिभिजन सडक कार्यालयले जनाएको छ। 15 गतेपछि हामी तत्कालै सडक विस्तार गर्न थाल्छौँ, त्यही अनुसारको तयारी भइसकेको छ। सोही तयारी बमोजिम बिहिबारदेखि माइकिङ सुरु भएको छ। सडक डिभिजन कार्यालय हेटौडाका प्रमुख राजेश कुमार यादवले भने। एसियाली विकास बैंक ADB को ऋण सहयोगमा सडक विस्तार गर्न लागि यादवले बताए। अब हामीले राइट अफ वे क्लियर गर्ने हो, बाँकी काम ADB मार्फत संघ सरकार मार्फत नै हुनेछ उनले भने। यादवका अनुसार रातोमाटेदेखि राप्ती पुलसम्म हेटौडा बजार क्षेत्रमा एसियन हाइवे स्तरको 6 लेनको करिब 6 किलोमिटर सडक विस्तार गर्नुपर्नेछ। सरकारले ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्धको खोप साउनको अन्तिम सातादेखि लगाउन सुरु गर्ने भएको छ। 9 वर्ष पुरा भएका र 15 वर्ष नपुगेका किशोरीहरूलाई दिन लागि HPV खोप कुन ठाउँमा दिने भन्ने बारे छलफल चलिरहेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार पाइलट प्रोजेक्टका रूपमा कार्यक्रमलाई सञ्चालन गरिनेछ। सम्भावित ठाउँको नाम स्वास्थ्य मन्त्रालयलाई पठाएका छौँ। हाम्रो तयारी साउनको अन्तिमबाट सुरु गर्ने भन्ने छ, डाक्टर गौतमले कुराकानीमा भने। मन्त्रालयबाट निर्णय भएपछि सबै कुराको जानकारी हुनेछ। उनका अनुसार कुनै एक जिल्ला वा 2-3 पालिकाका किशोरीलाई दिने योजना छ। हामीसँग थोरै मात्र खोप भएकाले धेरै ठाउँका किशोरीलाई दिन सकिने अवस्था छैन। करिब 9000 किशोरी लाभान्वित हुने गरी केही पालिका वा जिल्ला हेरेर HPV खोप दिन सक्छौँ, डाक्टर गौतम भन्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उद्देश्यको निम्ति मन्त्रीहरूको राजीनामा मागिहाल्ने संस्कृति राम्रो नभएको बताएको छन्। इटाली भ्रमण सकेर स्वदेश फर्केपछि शुक्रबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसित उनले राजनीतिक उद्देश्यको निम्ति हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार बस्नु राम्रो नभएको र मन्त्रीहरूलाई स्पष्टीकरण राख्न दिनुपर्ने बताएका छन्। स्पष्टीकरण राम्रोसँग राख्न दिने मौका पनि नदिकन राजीनामा दिने भए देऊ, न त सदन चल्न दिँदैनौ भनेर पहिले घोषणा गर्ने कल्चरले हामीलाई राम्रो ठाउँतिर लैजाँदैन उनले भने। कोशी प्रदेशको मुख्यमन्त्रीका लागि 4 दिनभित्र दाबी पेश गर्न आह्वान भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले 16 गते अपराह्न 5 बजे भित्र संविधानको धारा 168(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका हुन्। सर्वोच्च अदालतले बिहिबार मात्र मुख्यमन्त्रीमा यादव थापाको नियुक्ति बदर गर्नुको साथै संविधानको धारा 168(2) अनुसार 17 गते भित्र मुख्यमन्त्री नियुक्त गरिसक्न परमादेश दिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता हुने नसकेको बताएका छन्। जनसङ्गठन समन्वय संयन्त्रको बैठकमा ओलीले पार्टी एकता प्रचण्डको चाहना नै नरहेको बताए। माओवादीसँग एकता भनिए पनि एकता हुँदै भएन। ओलीले भने हामीले छुट्टै भेला गरेनौँ, प्रचण्डले आफ्नो पार्टी जीवितै राखे बैठक गरे। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा एमालेकै रकममा प्रचण्ड चलेको पनि ओलीले आरोप लगाए। आफ्नो हिसाब किताब बुझाएनन्, रकम बुझाए एमालेको रकम लिए, एमालेको रकममा चले, एमालेको रकम पाए, एमालेको रकम खाए पिए सबै गरे ओलीले भने। प्रचण्डले माओवादीको पार्टी कार्यालय समेत जीवित राखेको ओलीको भनाइ थियो। पार्टी कब्जा गर्न नसके फेरि अलग हुनुपर्ने बुझेर प्रचण्डले हिसाब किताब र पार्टी कार्यालय अलग गरेको ओलीले
बताएका छन्। विशेषज्ञ डाक्टरहरूको लाइसेन्स परीक्षा विशेष परीक्षामा 52% चिकित्सक फेल भएका छन्। नेपाल मेडिकल काउन्सिलले शुक्रबार लिएको परीक्षामा 48% चिकित्सक मात्रै पास भएका हुन्। काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीका अनुसार परीक्षा दिनका लागि कुल 212 जनाले फर्म भरेका थिए। शुक्रबारको परीक्षामा 209 जनाले मात्रै सहभागिता जनाएका थिए, जसमध्ये 101 अर्थात् 48.33% पास र 103 अर्थात् 51.37% चिकित्सक फेल भएका हुन्। पुलचोक स्थित नेपाल इन्जिनियरिङ संस्थानको हलमा भएको परीक्षा शुक्रबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म चलेको थियो। परीक्षामा विभिन्न 34 विषयका विशेषज्ञ डाक्टरहरू सहभागी थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा बहुमत ल्याउने दाबी गरेका छन्। जनसंगठन समन्वयन संयन्त्रको बैठकमा अध्यक्ष ओलीले अहिलेसम्म एमालेको एकल बहुमत नआएको बताएका छन्। बहुमतको सरकार बनाउन जरुरी छ, 49 अरूले बाँडुन् तर 51 हाम्रै हुनुपर्छ। ओलीले भने विगतमा पटक पटक जित्दै आएको भन्दै फेरि पनि जित्ने विश्वास समेत उनले व्यक्त गरे। हामी जेलमा हुँदा जित्छौं एक दिन भनेर गीत गाउँथ्यौं। ओलीले भने अहिले हामी भन्न सक्छौं पटक पटक जितेका छौं, फेरि जित्छौं। अहिले चुनौती भए पनि फेरि जित्ने ओलीले बताए। हामीले चुनौतीहरू देखेका छौं तर पराजित गर्न सक्छौं, व्यवधान देखाएका छौं तर जित्ने छौं, ओलीले भने। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशी प्रदेशका सभामुख बाबुराम गौतमले राजीनामा दिएर सरकार बनाउन सहयोग गर्नुपर्ने बताएका छन्। सत्ता गठबन्धनले गौतमको हस्ताक्षर सहित सरकार बनाएर गल्ती गरेको स्वीकारेको भन्दै महामन्त्री शर्माले प्रश्न गरे। जब गल्ती थियो भनिसकेपछि हामीले त्यसलाई महसुस गर्छौं भने सभामुखले महसुस गर्नु पर्दैन, सभामुखको पदमा अब बस्न हुँदैन भनेर गौतमको अन्तरात्माले भन्नुपर्ने शर्मा बताउँछन्। सत्ता गठबन्धनबाट कांग्रेसबाट उद्धव थापा मुख्यमन्त्री बनाउँदा बहुमत संख्या पुर्याउनका लागि गौतमले हस्ताक्षर गरेका थिए। अस्थिरता नहोस् भने उहाँले त्यसबेला हस्ताक्षर गर्नुभयो भने अहिले सरकार बिन नहोस् भन्नका लागि उहाँले राजीनामा गर्नुपर्छ। शर्माले भने भूमिका परिवर्तन गरी सरकार विहीनतालाई गौतमले साथ दिनुपर्ने शर्माको तर्क छ। गौतमले सभामुखबाट राजीनामा गरेर हस्ताक्षर गरेपछि सत्ता गठबन्धनलाई बहुमतका लागि 47 जना पुग्दछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी बिना सत्ता घटकलाई बहुमत पुर्याउन गौतमलाई राजीनामा गराउनु मात्रै विकल्प छ। नेपाल मेडिकल काउन्सिलले बिरामीको परिचय खुल्ने गरी उपचार गरिरहेको भिडियो, तस्बिर वा भनाई बिरामीसँग मन्जुरी नलिई सामाजिक सञ्जालमा नराख्न आग्रह गरेको छ। चिकित्साको पेशागत मर्यादा विपरीतका अभिव्यक्ति सम्प्रेषण गर्नु हुँदैन, काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले भने। नेपाल मेडिकल काउन्सिल नियमावली 2024 मा चिकित्सकका लागि सामाजिक सञ्जाल तथा विद्युतीय सञ्चार माध्यम उपयोग बारे व्यवस्था गरिएको छ। रजिस्ट्रार डाक्टर अधिकारीले भने कुनै पेशागत विवरण राख्नुपर्ने भए काउन्सिलमा दर्ता भएको पत्रमा उल्लेखित विवरण मात्र राख्न पाइनेछ। सो नियमावली विपरीत भएमा प्रकृति हेरी मेडिकल काउन्सिल, नेपाल प्रहरी, साइबर ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो लगायत निकायबाट कारबाही हुन सक्ने उनले बताएका छन्। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2080 राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका छन्। दुवै सदनबाट पास भए प्रमाणीकरणका लागि शीतनिवास पुगेको विधेयक शुक्रबार राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता तैलजा रेग्मी भट्टराईले जानकारी दिन्। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयकले कानूनको रूप लिएको छ। राष्ट्रिय सभामा उत्पत्ति 5 असार 2080 मा दर्ता भएको यो विधेयक 15 असार 2080 मा पारित भएर राष्ट्रिय सभामा गएको थियो। 31 असार 2080 मा प्रतिनिधि सभाले संशोधन सहित पारित गरेको विधेयकलाई 10 साउनमा राष्ट्रिय सभाले सर्वसम्मत रूपमा स्वीकार गरेको थियो। नेकपा एमालेले मध्य प्रदेशमा 1 वर्षसम्म चल्ने कार्यक्रमको खाका तयार पारेको छ। गत चुनावमा अपेक्षित नतिजा नआएपछि एमाले संगठनात्मक सुधार गर्न 1 वर्ष अभियानमा छ। त्यो अभियान अन्तर्गत पार्टी सचिव योगेश भट्टराईलाई एमालेले मधेसको इन्चार्ज बनाएर पठाएको छ। उनी इन्चार्ज भएर गएपछि मधेस कमिटीले वर्ष दिने कार्यक्रमको खाका तयार पारेको हो। मध्य प्रदेशको सचिवालय बैठकले 1 वर्षसम्म चल्ने कार्यक्रमको तालिका अनुमोदन गरेको छ। मध्य प्रदेश प्रचार संयोजक अरविन्द सिंह भन्छन्, सिंहका अनुसार गत 2 साउनको बैठकले पारित गरेको कार्यक्रम वर्ष दिनसम्म मध्य प्रदेशमा चल्नेछ। अभियान अन्तर्गत मधेसको आर्थिक सामाजिक विकासको खाका तयार पार्नलाई एमालेले प्राथमिकतामा राखेको छ। वर्ष दिनसम्म चल्ने कार्यक्रमको मधेस विकासको 25 वर्षीय दीर्घकालीन योजना बनाउने सचिव भट्टराई बताउँछन्। पार्टी संगठन विस्तार र वैचारिक प्रशिक्षण चल्ने नै भयो। उनी भन्छन्, हामी मधेसको विकासमा दीर्घकालीन योजना समेत बनाउँदैछौँ। उर्वर भूमि मधेसमा अहिले पनि गरिब, बेरोजगार र पछौटे
अनिश्चयपन रहेकाले दीर्घकालीन योजना बनाउने उनी बताउँछन्। यसका लागि जुली महत्त्वको संयोजकत्वमा सामाजिक आर्थिक रूपान्तरण समृद्ध खाका समिति गठन गरिएको छ। यो समितिले मधेसको सम्भावना विकासको प्राथमिकता र सामाजिक समस्या हल गर्न चाल्नुपर्ने कदमको योजना बनाउनेछ। गुल्मी सदरमुकाम तमघास खाम्सेपानी नयाँ गाउँ नादी सुरेटारी सडक खण्डमा 7 पटकसम्म निर्माण सम्पन्न गर्ने म्याद थप्दा समेत कालोपत्रे हुन सकेको छैन। निर्माण व्यवसायले पटक पटक ठेक्का सम्झौता गर्ने तर काम नगर्ने हुँदा यहाँको सडक झन्डै 3 किलोमिटर सडक कालोपत्रे हुनबाट वञ्चित भएको हो। यो सडकमा निर्माण कार्य खण्ड खण्ड रूपमा भइरहँदा जनता आक्रोशित हुनु परेको रोमबहादुर गुरुङले बताए। उनले भने एउटा सडकको 7 पटकसम्म निर्माण सम्पन्न गर्ने म्याद थप्दा समेत काम हुन सकेको छैन, जसले गर्दा हामी स्थानीयहरूलाई रिस उठ्न थालेको छ। कति पटक सडक बनाउँछौँ भनेर ढाँट्ने, यो त अति भयो। सडकको सुरुको खण्ड तमघास खाल्से पानी अन्तर्गत सुपा खोलासम्म 2.5 किलोमिटर कालोपत्र हुन नसकेको हो। अर्को खण्डको 3 किलोमिटर 3 वर्ष अघि नै कालोपत्रे भएको थियो। निर्माण व्यवसायले पटक ठेक्का सम्पन्न गर्ने म्याद थप्ने तर काम पूरा नगर्दा सडक समयमै निर्माण हुन सकेको छैन। व्यवसायले अन्तिम पटक भन्दै 2080 साल असारसम्मको म्याद थप गरेको थियो। यो समयमा पनि कालोपत्रे गर्ने काम कुनै पनि भएको छैन। मध्य पहाडी लोकमार्ग आयोजनाका इन्जिनियर हरिकुमार पोखरेल बलात्कार आरोपमा पक्राउ परेका छन्। त्रिपुरेश्वर स्थित ब्लू क्रस अस्पतालमा उपचारका लागि भन्दै भर्ना भएर बसेको अवस्थामा उनलाई प्रहरीले हिजो बिहान पक्राउ गरेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका डीएसपी अनिल अधिकारीले इन्जिनियर पोखरेललाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिए। आफ्नो घरमा काम गर्ने एक किशोरीलाई बलात्कार गरेको आरोप पोखरेलमाथि लागेको छ। यसअघि ती किशोरीले आफूमाथि यौन दुर्व्यवहार भएको भन्दै सामाजिक सञ्जालमा भिडियो पोस्ट गरे। त्यस लगत्तै पोखरेल मुटुको समस्या भएको भन्दै अस्पतालमा भर्ना भएर बसेका थिए। प्रहरीले उनलाई अस्पतालबाट नियन्त्रणमा लिएको हो। धनगढीमा अवैध रूपमा क्लिनिक सञ्चालन गरेका 4 जना पक्राउ परेका छन्। बिहिबार प्रदेशको सामाजिक विकास मन्त्रालय र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले धनगढी उपमहानगरपालिका 2 र 3 बाट अवैध मेडिकल सञ्चालन गरिरहेका 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 3 बस्ने एभरेस्ट मेडिकलका सञ्चालक 30 वर्षीय अमर चौधरी, महानब्बे हाम्रो मेडिकल फार्मेसीका सञ्चालक 25 वर्षीय नवीन धामी रहेको कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले बताएका छन्। उनका अनुसार वडा नम्बर 3 मै सञ्चालन गरिएको फार वेस्ट प्याथोलोजीका 33 वर्षीय दीपक मोहरा र वडा नम्बर 2 मा रहेको रेग्मी क्लिनिक फार्मेसीका 73 वर्षीय गोरख बहादुर श्रेष्ठलाई पनि पक्राउ गरिएको छ। उनीहरूले प्रचलित कानुन बमोजिम लिनुपर्ने सञ्चालन अनुमति नलिएको देखिएकाले नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको सर्भर डाउन हुँदा अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित भएको छ। अध्यागमनको सिस्टम डाउन हुँदा हिजो दिउँसो करिब 3:30 बजेदेखि अन्तर्राष्ट्रिय उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको थियो। अध्यागमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख अध्यागमन अधिकृत रामबन्धु सेढाईका अनुसार सर्भर डाउन भए पनि मेनुअल रूपमा अन्तर्राष्ट्रिय यात्रु व्यवस्थापन भइरहेको छ। उहाँले सर्भर मर्मतको काम पनि भइरहेको बताए। अध्यागमनको सर्भर डाउन भएकाले मेनुअल रूपमा यात्रु व्यवस्थापन गरी सेवालाई निरन्तरता दिएको छ। प्रमुख सेडाईले भने विमानस्थल कार्यालयले पनि अध्यागमनको सर्भर डाउनले अन्तर्राष्ट्रिय उडान सामान्य प्रभावित भएको र मेनुअलमा उडान सेवालाई निरन्तरता दिएको जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाको केन्द्रीय कार्यालय भवन खाली गर्न काठमाडौँ महानगरपालिकाले निर्देशन जारी गरेको छ। महानगरले माइकिङ गरी रापरपाको केन्द्रीय कार्यालय भवन 3 दिनभित्र खाली गर्न निर्देशन जारी गरेको हो। धुमबाराहीमा रहेको रापरपाको केन्द्रीय कार्यालय भवन विद्युत प्रसारण लाइन मुनि रहेकाले महानगरले हटाउन निर्देशन दिएको हो। महानगरले यसअघि पनि माइकिङ गरी विद्युत प्रसारण लाइन मुनि रहेका भवन खाली गर्न निर्देशन दिइसकेको छ। मानव अधिकार तथा शान्ति समाजको प्रतिनिधि मण्डलले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हासँग भेट गरी संसदमा प्रस्तुत मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को संशोधन विधेयक प्रति ध्यानकर्षण गराएको छ। सभामुख र अध्यक्षको कार्यालय सिंहदरबारमा हिजो भएको छुट्टा छुट्टै भेटमा शान्ति समाजका अध्यक्ष रामकृष्ण बरालले ज्ञापन पत्र प्रस्तुत गर्दै विधेयक तर्जुमा गर्दा नै लोकतन्त्र र आधारभूत स्वतन्त्रताका मूल्यप्रति संवेदनशील हुँदै नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय मानव अधिकार मानवीय कानुन अनुकूल हुनुपर्ने तर्फ ध्यानकर्षण गराएको जानकारी दिए। संशोधन विधेयक पारित भएमा हिंसालाई वैधानिकता प्रदान गर्ने खतरा उनले बताए।
प्रतिनिधि मण्डलमा शान्ति समाजका सभापति बराल, सल्लाहकार उत्तम पुडासैनी, वरिष्ठ सभापति कृष्ण बहादुर रावल, महासचिव रेणुका पौडेल, सचिव चन्द्रमणि बन्जुरा, कोषाध्यक्ष किरण ढकाल, केन्द्रीय सदस्य द्वय नम्रता खरेल र दिवाकर पुडासैनी, काठमाडौँ शाखा सभापति भगवान पुडासैनी, तिमल सिन्हा थिए। सम्बन्ध निकायलाई ध्यान आकर्षण गराउने क्रम पनि जारी रहेको शान्ति समाजले जनाएको छ। क्षमता भन्दा धेरै यात्री बोकेको यात्रुवाहक एउटा डुङ्गा फिलिपिन्सको राजधानी मनिला नजिक रहेको एउटा तालमा दुर्घटना हुँदा 30 जनाको मृत्यु भएको छ। दुर्घटनामा अरु 40 जनाको उद्धार गरिएको छ। 42 जना यात्री क्षमताको उक्त डुङ्गामा 70 जना सवार थिए। तालमा हुरी चलेको त्यसबाट त्रसित अधिकांश यात्री डुङ्गाको एक भागमा एकत्रित हुँदा सन्तुलन बिग्रेर दुर्घटना भएको फिलिपिन्सका तटरक्षकले बताएका छन्। डुङ्गामा अन्य यात्री पनि रहेको आशंका गरिएको छ। बिन्गो नान नगरपालिकाको बन्दरगाहबाट लागुना तालमा रहेको टापुतर्फ गइरहेका बेला बिहिबार अपराह्न उक्त दुर्घटना भएको हो। 700 भन्दा बढी टापु भएको फिलिपिन्समा जल यातायात सुरक्षा निकाय पालन नहुँदा वर्षेनी संयोगले ज्यान गुमाउने गरेका छन्। निरन्तर वर्षाका कारण खसेको पहिरोले मुहान र पाइप बगाउँदा बागलुङको गलकोट नगरपालिका 11 रिघाको सिङ्गो गाउँमा खानेपानीको अभाव भएको छ। रिघा खानेपानी आयोजनाको मुहान माथिदेखि झरेको पहिरोले 25 मिटर पाइप लाइन सहित मुहानलाई छेदविच्छेद बनाएको गलकोट नगरपालिका 11 का वडाध्यक्ष डमबहादुर श्रीसले जानकारी दिनुभयो। खानेपानीको समस्या समाधान गर्न विक्रमसम्म 2068 सालमा रिगाउँदेखि 18 किलोमिटर टाढा गलकोट नगरपालिका 10 पाण्डव पोखानीमा रहेको मूलबाट पानी ल्याइएको थियो। 4 दिनदेखि धारमा पानी नआउँदा 600 घरका 3000 बढी नागरिकले खानेपानीको समस्या भोग्नु परेको छ। 4 दिनभन्दा बढी भयो गाउँमा पानी आएको छैन। पानी नआउँदा स्थानीयवासीले समस्या भोग्नु परेको छ। पहिरोले 25 मिटर जीआई पाइप बगाएको छ। मुहानमा पनि ठूलो क्षति पुर्याएको छ। वडाध्यक्ष श्रीसले भन्नुभयो, गाउँलेलाई तत्कालका लागि खानेपानी समस्या समाधान गर्ने प्रयास गरेका छौँ। निरन्तर वर्षा भइरहेको हुँदा अहिलेसम्म पानी ल्याउन सकिएको छैन। अहिले अस्थायी रूपमा भए पनि पानी ल्याउने प्रयास भएको छ। भर्खर सकिएपछि दीर्घकालीन रूपमा समाधान गर्ने गरी काम गर्नुपर्छ उनले भने। र समाचारको अन्त्यमा खेल खबर। 19औं एसियाली खेलकुदको लागि नेपाल पुरुष क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय खेलकुद परिषद राखेपलाई 15 सदस्य टोलीको नाम पठाएको हो। बलर अविनाश बोहरा, विकेट किपर विनोद भण्डारी र अलराउन्डर विवेक यादव लामो समयपछि राष्ट्रिय टोलीमा अटाएका छन्। आसिफ शेख, ज्ञानेन्द्र मल्ल र भीम सार्की भने टिममा परेका छैनन्। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल सहित कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, आशिष शेख, कुशल मल्ल, गुलसन झा, करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने, ललित नारायण, राजवंशी कुमार यादव, प्रतीश जीसी, सुम्पाल कामी, सन्दीप जोरा र विनोद भण्डारी रहेका छन्। एसियाली खेलकुद 2 महिनापछि चीनको आन्झोउमा हुँदैछ। हवस् त यिनै खबरसँगै अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।